some wishes do come true, man. Particularly in Darjeeling, mountain biking गर्नु चाहिँ it's a privilege क्या हाम्रो लागि किनभने it's such a beautiful place हैन दार्जिलिङ हो र दार्जिलिङमा चाहिँ every time you go out for mountain biking every time it's a new experience. Hey, what's up people? It's your boy Prep Tamang here with my friends दादाहरुसँग छु अन्त नमस्ते फ्याबुलो कामरी मसेवा टास्टी लेख्न अस्सलामु अलैकुम to everyone watching this video. So आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ we are here for mountain biking. Da चाहिँ हुनुहुन्छ पंकज दा. Yo, introducing today's rider Pankaj Subba, Rad Adventures, Aditya Rai, my favorite cinematic vlogger, and my friend Prashant Yatri, who is an awesome photographer. We started our journey from Rad Adventures. म चाहिँ मेरो बाइक ल्याउनको लागि चाहिँ दादाकोमा गएँ पंकज दादाकोमा त्यहाँदेखि बाइक दिनुभएर चाहिँ we started our ride. So त्यसपछि हामी चौरस्ता गयो चौरस्तामा एकछिन चिया खायो since we were too early हैन त्यही भएर चाहिँ एकछिन भ्यू मजाले हेरेर चाहिँ त्यहाँदेखि चाहिँ we started our journey to जोरबङ. Since we were taking the upper road आलुबारीहरू भएर झर्ने भयो किनभने चाहिँ हामीलाई चाहिँ तलपट्टिबाट चाहिँ त्यो गाडीहरूको हर्न गाडीहरूलाई चाहिँ नभेट्ने भनेर चाहिँ हामीले we took the upper road. Let's go. Oh भाइ यो त फुल फर्ममा छ त केटा छ त जोरबङबाट भर्खर ब्रेकफास्ट गरेर चाहिँ we are leaving now. So oh भाइ the vlog will be really nice because मसँग को छ भन्दाखेरि चाहिँ आदित्य दा छ नि त दा छ नि त अन्त प्रशान्त छ नि त अन्त त्यही भएर the vlog will be really nice. I hope you guys enjoy. So let's go man. Just enjoy the vlog. We have started our ride. मजा आउँछ आज मजा आएन भने कहिले मजा आउँछ हैन. ओ भाइ यो साँझ चाहिँ हामी त्रिवेणी जाँदैछ हैन. त्रिवेणी चाहिँ किन गएको भन्दाखेरि चाहिँ सिन्स अब म र आदित्य दाको कोलाबोरेसन चाहिँ वी वर प्लानिङ लाइक 2 years ब्याकदेखि प्लानिङ हुँदै थियो हैन तर एउटा सर्टन वे नै भएको थिएन कहिले गर्ने के खालको कोलाबोरेसन गर्ने भनेर हैन. तर मलाई हेभी रिभर राफ्टिङ पनि हेभी गर्नु मन लागिरहेको थियो त्यही भएर चाहिँ वी आर गोइङ टु त्रिवेणी अन्त टुमोरो विल बी डुइङ रिभर राफ्टिङ. आज त्यो साइक्लिङ हैन. आई लभ एडभेन्चर्स एज यु नो हैन. अम्बो कस्तो कुदाइदिएको कस्तो तोप कुदाइदिएको ओपरमा चाहिँ दिँदैछ नाइस आम्बो नाइस 6th माइल होइन तिमीहरूले छोडिदिएर रहेछौ मलाई. हामी चाहिँ 6 माइलबाट अब राइट लिएर चाहिँ वी आर गोइङ एन्ड द राइड इज रियली असम. पंकज दा राइड एडभेन्चर्स क्लिट पुस्किँदा क्लिट. Guys, so from 6 mile as we planned we are heading towards तक्दा. So यो बाटो चाहिँ तपाईको तक्दाको हो अनि तक्दाबाट हामी गएपछि चाहिँ we go to I don't know कुन चाहिँ ठाउँहरू भएर I've never been to this place. So एक्सपेक्टेसन्सहरू चाहिँ एकदम हाई छ. प्रयोग भाइ चाहिँ बसी कुदाइदिनु हुन्छ हल्का उभिएर कुदाउनु पर्छ हौ भाइ. द्याट इज हाउ खुट्टा गल्दैन चाक गल्छ न यस्तो. वाच एन्ड लर्न. यो बाटोबाट चाहिँ 3 चुलेर यता छुट्टिने बाटो छ अरे एज पंकज दा सेट. सो त्यहाँबाट चाहिँ हुँदै हुँदै हामी टिस्टा पुग्छौँ. सो होपफुली इट विल बी अराउन्ड अहिले कति बज्यो इट्स अलमोस्ट 12 o'clock. सो 2:30 सम्म भनेर पुग्नुपर्ने. थाक्यो थाकेन. So right now we are at Tagda Ista Valley Road. अन्त हामीले भर्खर चिया खायौँ यहाँ पर
त्यसरी नै हामी टी ब्रेकहरू गर्दैछ पुरा माथितिर पनि टी ब्रेकहरू पुरा लियौँ अब चाहिँ वी विल बी हेडिङ टु तक्दा पुगेर चाहिँ त्यहाँदेखि टिस्टा मजा आउँछ राइड आज अहिलेसम्मको चाहिँ अलिकति साइक्लिङमा चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ त्यो मलाई बानी नभएकोले गर्दाखेरि साइक्लिङ गर्दै गरेको भिडियो त्यस्तो राम्रो लाग्छ नि तर अब चाहिँ सिन्स अदित्य दाले अलिक भ्रम सिकाउनु के भनेर हो अब चाहिँ दामी आउँछ है गाइस सो लेट्स गो म्यान लेट्स हिट सम रोड्स I might. Oh my goodness. कसरी बनी अप करते वक्त कुछ हो गया यो बाटो नगएर चाहिँ यो बाटो ओके अब चाहिँ हल्का मजा भयो अङ्कल अलिकति थ्याङ्क यू अङ्कल थ्याङ्क यू अङ्कल Ambo Bye Yo to kasam ambo Upor Ambo Ambo Hola Ambo यो चाहिँ एपिक राइड हो भाइ अम्बो अम्बो कसरी कुदाउनु छ ब्रो चट्टै जाने हो चट्टै हो अहिले चाहिँ हामी भर्खरै टिस्टा बजार आइपुग्यौ या माई ह्यान्ड इज रियली डर्टी एज यु क्यान सी हाई प्रशान्त ओहो यो दा वी आर इन टिस्टा भेजको दा Aditya दा So guys, this is टिस्टा Bazaar. It took us around 3 to 4 hours to reach here. We have just reached Tribeni here, camping site ma, and it took us about 3 to 4 hours. So right nikel hamo थियो, it was around 50 kilometers. त्यही अब हामीले राइड गरेको छौँ. So yeah, दिन पनि राम्रो, बाइक्सहरु एकदम राम्रो हो. So जग्गा पनि राम्रो because see we rarely visit हाम्रो rural areasहरु है, जुन चाहिँ हामीले आज कभर गर्यौं. So rural areasहरु घुम्दै आउँदाखेरि अब मजाको अब हाम्रो दार्जिलिङको चाहिँ अब जरामा पुग्यौँ थ्रु माउन्टेन बाइकिङ है. सो या अब यति नै छ कि वी आर जस्ट रिल्याक्सिङ राइट नाउ. अनि एकछिन रिल्याक्स गरेर सकेपछि चाहिँ त्यहाँदेखि या बन फायरहरू हुन्छ. सो हल्का एक्टिभिटिजहरू छ. सो विल किप यु गाइज अपडेटेड. स्टे ट्युन्ड. सो दिज आर द टु टेन्ट्स हैन, यो दुईटा. अन्त एज यु क्यान सी आवर बाइक देयर. मैले चाहिँ यता राखिरहेको छु, म पनि यता राख्छु. अब
त्यही हो टुमोरो विल बी डुइङ राफ्टिङ रिभर राफ्टिङ सो यहाँ स्टे ट्युन फर द भ्लग होइन अन्त देख्न सक्नुहुन्छ इट्स रियली नाइस इट्स जस्ट वाट आई वान्टेड क्या फेरि विल बी रेस्टिङ अब दाले भनेको जस्तै हेलो या सो आई होप यु गाइज एन्जोयड द भिडियो होइन आज हामीले ओभर मजा आयो क्या माउन्टेन बाइकिङ गर्नु होइन स्पेसल थ्याङ्क्स टु होइन हाम्रो ऱ्याड इन्भेन्चर्स आदित्य दा त्यहाँदेखि प्रशान्त इट वाज टोटल वर्थ इट क्या त्यही हो अहिलेसम्म हामीले पनि इन्जोय गर्यो तपाईँले पनि इन्जोय गर्नुहोस् तपाईँको लाइफलाई होइन आई होप यु गाइज आर डुइङ गुड वाट आई वान्ट टु से इज लाइक स्टे असम बिन्दास एन्ड झकास टिल द नेक्स्ट एपिसोड